संगीत को। कार्यक्रम समय संगीत को अर्जुन कौशल को साथ में। नमस्कार, म गीतकार संगीतकार गायक अर्जुन कौशल। आज हामी समय संगीतको बसाइमा एकजना गुरुङ फिल्मको नायिका तथा मोडल लिएर आएका छौँ र उहाँलाई यो समय संगीतको कार्यक्रममा आज स्वागत गर्न चाहन्छौँ र स्वागत सँगसँगै उहाँले आफ्नो परिचय पनि सबैले बुझ्ने गरी भन्नुहुनेछ। स्वागत छ आकृतिजी तपाईँलाई हाम्रो समय संगीतको कार्यक्रममा। हजुर नमस्कार, अनि हजुरलाई धन्यवाद पनि छ। हजुर, मेरो नाम चाहिँ अब कलाकार आकृति गुरुङ। मेरो पुर्ख्यौली घर चाहिँ लमजुङ, अनि म हुर्केको जन्मेको यही काठमाडौँ भन्नु पऱ्यो। काठमाडौँ कुन ठाउँ? काठमाडौँ जन्मिन चाहिँ म चुच्चेपाटी हुँदाखेरि जन्मेको, अहिले बस्ने चाहिँ कपन हो। कपन, हजुर। अनि गीत सङ्गीतमा कसरी यो काठमाडौँमा बस्दा तपाईँलाई यो विशेष गरी गुरुङ फिल्म होइन अनि कल्चरल गीतहरूमा बढी देख्न पाइन्छ? काठमाडौँमा बसेकोले त मोडर्न गीतहरू गर्छ होला होइन, अलिकति अलिक फरक किसिमको आधुनिक गीतमा बढी चासो हुन्छ होला भन्ने मान्छेको बुझाइ पनि हुनसक्छ। तपाईँ यो कल्चरल गीतहरू अनि आफ्नो संस्कृतिलाई बढी अगाडि बढाउने फिल्महरूमा खेल्नुहुन्छ, कारण? हजुर, अब भन्दै गयो भने त कथा त स्टोरी त धेरै लम्बिन्छ, लामै हुन्छ। हजुर, अनि सुरुमा भन्नुपर्दाखेरि बाल्य अवस्थादेखि नै म एकदम डान्स गर्न एकदम इच्छुक भनौँ न। अनि सानो मलाई याद छ कि मैले भन्दा पनि मेरो बाबाले भन्नुहुन्थ्यो कि, अनि मैले खेरि नाच्ने म बाबा मलाई मादल बजाइदिनु न म नाच्छु भनेर खालि बाबालाई दिक्क लगाउँथ्यो अरे के। अनि अब मादल नभए पनि एउटा जर्किन हुन्छ नि भाडा, त्यो लगाएर नि उसको काखमा राखिदिन्थ्यो अरे कि, बजाउनु म नाच्छु भन्थ्यो अरे। छोरी तिमी के बन्ने पछि भन्दाखेरि, अनि मैले बच्चादेखि नै म त नायिका नायिका पनि होइन हिरोनी बन्ने म ठुलो भएपछि भन्थ्यो अरे क्या। नाच्न चाहिँ अब सुरुमा अब गट गिफ्ट जस्तै भयो नि, अब आफै नाच्थेँ, स्कुलमा पनि एकदम सामेल हुन्थेँ होइन, प्रोग्राममा भाग लिन्थेँ, स्कुलमा पनि राम्रै उत्कृष्ट नै हुन्थेँ म। अनि त्यो हुँदाहुँदै म बच्चामा पनि अब फिल्मको गीतहरू, त्यतिखेर त फिल्मको गीतहरू सुनिन्थ्यो नि त नेपाली पुरानो पुरानो, जस्तै मलाई अलि याद छ सारङ्गीको धुनले मैले मम्मीको साडी लगाएर पुरा त्यो गीतमा नाचेर अलि अभिनय गर्थेँ भनौँ न। अनि त्यो कुरा चाहिँ मलाई अलि याद छ। अनि त्यो हुँदाहुँदै मेरो यात्रा अब कलेज लाइफ भनौँ न, कलेजसम्म पुगे, स्कुल लेभल सिद्धेर कलेजमा पढ्यो। कलेज पनि कस्तो भने, म स्कुल चाहिँ प्राइभेटमै होइन बोर्डिङमा पढेँ, अनि कलेज चाहिँ मलाई सरकारीमा गयो म मेरो आफ्नै करले। स्कुल पछि मलाई नर्स पढ भनेर फ्यामिलीबाट एकदम कर गर्नुहुन्थ्यो, नर्स अब नर्स भन्नुपर्छ, पढाइ राम्रो थियो, नर्स भन्नुपर्छ भन्दाखेरि मलाई चाहिँ खालि कस्तो भने यही फिल्मी माहौलमा मन इन्ट्रेस्ट लागेको क्या, त्यो एउटा इच्छुक पनि हुनु हुँदो रहेछ क्या, इच्छा हुँदो रहेछ क्या, मनमा इच्छा भएपछि होइन, अनि अर्कोतिर ध्यानै नदिँदो रहेछ, म त्यतातिर लाग्दिनँ म यतैतिर भनेर खालि डान्स कता सिक्न जाने होला भन्दा भन्दै सोच्दा सोच्दै पिके कलेज पिके कलेजमा चाहिँ डान्स सब्जेक्ट थियो नि त, अनि त्यहाँ गएर मलाई क्लासिकलहरू एकदम डान्स सिक्न मन लागेको थियो, क्लासिकल डान्सहरू त्यसकै मार्फतबाट कलेजबाट डान्स विषय लिएर पनि पढेँ। त्यो हुँदाहुँदै त्यहाँबाट म सुरुमा कल्चर भन्दा पनि मोडर्नबाटै आएको, मोडर्न डान्स गर्थेँ। अनि मोडर्नमा चाहिँ कस्तो भने, म कामना कला केन्द्र त्यहीँ नजिकै बागबजारमा, पहिला भुवन सर, भुवन श्रेष्ठ डाइरेक्टर, आदरणीय डाइरेक्टर, सिनियर वरिष्ठ डाइरेक्टर अहिले हुनुहुन्छ नि हाम्रो के अरे यो डी डान्स डाइरेक्टर एसोसिएसनको अध्यक्ष भनौँ न, अनि उहाँको कामना कला केन्द्र थियो, त्यहाँ म इन्ट्री भएँ। अनि त्यो लगातै त्यहाँ सुरुमै म डान्स सिक्ने भन्दा पनि सुरुमै मलाई त्यो त्यहाँ केटीहरू पुगेको थिएन प्रोग्रामको लागि, अनि मलाई चाहिँ साथीले लिएर गएको खास त हेर्नलाई होइन, म साथी मात्रै गइदिएको, अरूले नाचेको देखेँ मलाई नाच्ने, उसले नाच्छ भन्नुभयो सरले, नाच्छ अलिअलि भन्यो, कलेजमा नाच्छ क्यारे स्कुलमा पनि नाच्छ भन्यो। त्यसपछि मैले प्रोग्राममा इन्ट्री गर्ने मौका पाएँ। त्यसपछि सुरुमा श्रमिक साज भन्ने एउटा प्रोग्राम गऱ्यो 2058 सालतिर श्रमिक साँझ भने सुरुमा कान्तिपुर पहिला पत्रिकामा त ठ्याक्कै दिन्थ्यो नि त, अनि
त्यो प्रोग्राम गर्दाखेरि त्यो पत्रिकामा पनि फोटो आयो, नाचेको फोटो आउँदा त मलाई त घरमा त एकचोटि लाज लाग्यो, पत्रिकामा अङ्कलहरूले पनि पढ्नुहुन्थ्यो अनि त्यो पत्रिकामा देख्यो, अनि त्यो पत्रिकामा देख्दाखेरि त झन् आफूलाई त त्यसबाटै इन्सपायर भयो भनौँ न. अब कता कता कस्तो भयो यसरी हो देखिन पाउँदो रहेछ अब भनेर झन् मैले त्यस्तै मार्फत अलि निरन्तर दिन इन्ट्रेस्ट देखाएँ भनौँ न मैले. अनि त्यसपछि सुरु भयो, सुरु भयो त्यसपछि मेरो जर्नी सुरु भयो डान्सबाटै. पहिलो गीत तपाईँले गरेको कुन छ? पहिलो गीत भन्दा पनि मैले पहिलो गीत कामना कला केन्द्रबाट चाहिँ अब गीतहरू कस्तो भने लिड गरेर त गरिँदैथ्यो त्यतिखेर, जस्तै राष्ट्रिय गानाहरू. अनि त्यसमा तपाईँले पहिलो गीत खेलेको कुन गीत हो? मलाई लिड गरेर गरेको चाहिँ ए देवी घरती मगरको ढल्की ढल्की नाच्यो मजुरा भने त्यसमा पहिलो इन्ट्री भयो होला मेरो सायद. अनि तपाईँले अहिलेसम्म कतिवटा गीत गर्नुभयो? अहिलेसम्म गनेर त मैले दिमागमै लिएकै छैन. सबैभन्दा क्रस भए सायद सायद पहिलेदेखिको हजुर अहिलेसम्मको गुरुङ फिल्म कुन कुन गर्नुभयो? मैले गुरुङ फिल्म भन्दा पनि पहिला सिरियलहरूमा पनि गर्ने मौका पाएको थियो. कुन सिरियल हो? सुरुमा के अरे हाम्रो हरिवंश मदन कृष्णहरूसँग सुरुमा त्यसरी नै जोइन हुन पाएँ क्या, मौका पाएँ, एकदम भाग्यले नै साथ दिएको भनौँ न. एउटा बिर्सेछ त्यसमा सानो एउटा रोल पाएको थियो परी भनेर. सुरुमा फर्स्ट मेरो क्यामरा फेस भनेकै त्यही होला. अनि त्यसमा चाहिँ आएको थियो क्या, मैले कति जिन्दगीमा लाइफ धेरै टेक खाएको भनेको त्यो मुभमेन्ट के अझै पनि याद आउँछ के. अनि कस्तो उहाँहरू र वरिष्ठको साथै कति सजिलो भयो भने मतलब अब उहाँहरूले सरल तरिकाले सिकाउनु भयो के, ना आत्तिकन है. अब म चाहिँ आत्तिन्थेँ त्यसरी, अनि आत्तिन होइन अब हामीसँग कसरी कुरा गर्छ त्यसरी नै जानुहोस् हस् हस् भनेर यसरी यसरी नै एकदम कस्तो कन्फिडेन्ट ल्याइदिनु भयो. सिरियलमा पनि खेल्ने मौका पाइयो वरिष्ठ मदन कृष्ण हरिवंश आचार्य दाईहरूसँग, उहाँहरू आदरणीय व्यक्तिहरूसँग खेल्न पाउँदा तपाईँ एकदम खुसी हुनुहुन्थ्यो त्यतिखेर. अनि त्यसपछिको सिरियलहरू? त्यसपछिको सिरियलहरू छोटो छोटो गर्ने मौका पाएँ पाउन त. एउटा डर भन्ने भूतको फिल्म पनि थियो. अनि जे बिर्सेको मैले धेरै भयो, पहिलाको धेरै बिर्स्यो. सिरियलमा यस्तो हुँदो रहेछ, यो एउटामा काम गर्दा गर्दै अर्कोमा गयो भने फेरि त्यसमा नबोलाउने रहेछ क्या. त्यो त थाहा भएन मलाई पनि त्यति. म चाहिँ अलिक कच्चा नै थियो क्या भनौँ न, अलि म्याचर नभएपछि त आफूलाई पनि थाहा नहुँदो रहेछ. पछि पछि अब अहिले चाहिँ अलिकति व्यावहारिक भएर थाहा हुँदैछ. अनि खै त्यस्तै भन्नु मलाई, पहिला म त्यति बोल्ने पनि थिएन, कमै बोल्थ्यो. अनि कम बोल्दाखेरि त सबैले कस्तो नि घमण्डी पनि भनेर चिनिन्थ्यो मलाई. अनि त्यो कम बोलेर पनि होला सायद मलाई चाहिँ त्यसरी भनिँदो रहेछ क्या. अनि मेरो धेरैमा पनि अब काम गर्न नपाउनु पनि एउटा त्यो पनि होला होइन. अनि जस कन्टिन्यू, अब गुरुङ फिल्महरू कुन कुन गर्नुभएको छ? मैले गुरुङ फिल्म चाहिँ सुरुमा हाम्रो कृष्ण कुमार गुरुङ छ नि, उहाँले मलाई सुरुमा अफर एउटा गीत त्यही फिल्ममा सुनिमाया भन्ने फिल्म छ नि, हो सुनिमाया फिल्ममा सुरुमा मौका पाएँ भनौँ न, छोटो रोल भए पनि राम्रो छ जे होस् एउटा सुनिमाया भन्ने फिल्म. को को हुनुहुन्थ्यो त्यसमा? कुन्ती लिम्बू हजुर, अनि जयसरा राणा, अनि म भइहालेँ, अनि खेन गुरुङ नायक खेन गुरुङ हुनुहुन्थ्यो. डाइरेक्टर? डाइरेक्टर त कृष्ण कुमार गुरुङ हुनुहुन्थ्यो, भकारी प्रोडक्सनको पहिलो पहिलो मुभी भनौँ न. फिल्म खुब चल्यो नि होइन? राम्रो थियो, स्टोरी एकदम राम्रो थियो. उहाँलाई त एकदम मान एकदम सम्झिन चाहन्छु. ती साथीहरू कहाँ छन् अहिले तपाईँको? एकदम मेरो मिल्ने साथीहरू, उहाँ त कुन्ती त अहिले अस्ट्रेलियामा हुनुहुन्छ. अनि जयसरा? जयसरा यतै अब फ्यामिलियर भएर फ्यामिलीसँग बिजी छ भनौँ न. तपाईँलाई विदेश जाने मन लागेन? कुन्ती जानुभएछ? होइन यस्तो भयो, अब आफ्नो समय परिस्थिति अनुसार कता कता पुऱ्याउँदो रहेछ होइन, थाहा छैन. अनि थाहा छैन जान त मलाई भन्दा पनि अब मेरो एउटा छोरी छ, हजुर, अब उसकै पालन पोषण गर्दा गर्दै
अफर त आएको हो, भिसा त लागेको थियो मेक्सिको. भिसा लाग्दा पनि म मेरो त्यो 2.5 वर्षको छोरी छोरेर जान सकिनँ मैले. अनि त्योभन्दा अगाडि अब छोरी नहुनुभन्दा अगाडि त मैले त अलिअलि त भ्रमणहरू पनि गर्न पाएँ होइन, स्टेज प्रोग्रामहरू डान्सबाटै स्टेज सोहरू गर्न पाएँ. जे 6-7 वटा कन्ट्रीहरू त घुमेँ. ए 6-7 वटा कन्ट्री घुमिसक्नुभयो? घुम्न पाएँ, धेरै राम्रो. अनि अहिले चाहिँ तपाईँको जस्तै अब छोरी हुनुहुन्छ, परिवार कहाँ हुनुहुन्छ? परिवार मेरो अब छोरी हुनुहुन्छ नि, यतै यहीँ हो. ए आमा छोरी नाच्ने नचाउने? होइन होइन, मेरो छोरी चाहिँ म जस्तो छैन. होइन उसलाई डान्सबाट अलि अलग्गै छ, अलिक स्पोर्टतिर बढी पर्छ उसको चाहिँ. अनि एक्टिङहरू चाहिँ अब नानी हिरोइन भन्ने सबैले भन्छ नि त, आमा हिरोइन भएपछि त छोरी पनि हुर्किँदै गए हिरोइन भन्ने होला नि. भन्दिनँ, म त प्लेयर बन्छु भन्छ, कि त म त इन्सपेक्टर बन्छु भन्छ उसको चाहिँ. त्यस्तो जस्तो सोच राख्छ. फिल्मतिर चाहिँ उसलाई यो डान्सतिर म जस्तै यसरी कलाकारतिर चाहिँ ध्यान छैन उसलाई. भनेपछि अहिले आमा छोरी घर परिवार बुवा हुनुहुन्छ, सबै परिवार मिलेर रमाइलोसँग काठमाडौँमा बसिबसाउँछ. बुवाको घर यही होइन त? हजुर, यही हो, म जन्मेकै यही. भनेपछि अनि मेरो यही बुवा हुनुहुन्छ, अनि मम्मी दाजुभाइहरू भाइहरू दुईटा हो. मम्मी हुनुहुन्न? मम्मी हुनुहुन्न. यस्तो अब बिमार बच्चैदेखि अब म सानो हुँदाखेरि थाहा थियो उसलाई चाहिँ अलि अल्सरको रोगी थियो, अनि अपरेसन पनि भइसकेको. त्यसको 25 वर्षपछि फेरि बल्झिँदो रहेछ क्या, त्यसरी बल्झेर. अनि अहिले यो जेठको 17 गते 8 वर्ष हुन्छ, 7 पुरा भएर मम्मी स्वर्गीय भएको 7-8 वर्ष भयो. ठिक छ, अब अलिकति रमाइलो कुराहरू गर्दैछौँ होइन. जस्तै तपाईँ त अब हेर्ने होइन, तपाईँको जीवनमा उतार चढाव त पक्कै भयो होइन, प्रत्येक व्यक्तिमा उतार चढाव भइरहन्छ होइन. अब तपाईँले अहिले यही फिल्म मात्रै अरू व्यवसाय के गर्नुहुन्छ? मेरो व्यवसाय अब फिल्ममा मात्रै ध्यान दियो भने यो कहिले 1-2 वर्षको 2-3 वर्षको फरकमा बल्ल एउटा प्रोजेक्ट काम आउँछ होइन. त्यही पनि कन्टिन्युटी यसमा दिन पायो भने हो, नभए घरमा आफ्नो परिवार बनाऊँ होइन. अब साथ दिँदाखेरि प्रोफेसनली त अब जाउँ भन्यो भने पनि कि चल्नु पर्यो होइन, कि त आफू ख्याति प्राप्त हुनु. ख्याति प्राप्त त हुनुहुन्छ नै होइन. त्यसको विषयमा अलिकति के भन्नु न? अब जीवनी भनेको चाहिँ नेपाली भाषामा गुरुङ सांस्कृतिकमा आधारित भन्दा पनि सबै सामाजिक अहिलेको समाजमा घटेको एउटा रियल कहानी पनि हो होइन. अनि जीवनी भन्ने बित्तिकै अब बुझ्नुहुन्छ होला नि, जीवनी भाग एउटा टाइटल नै. जीवनी भनेको आमालाई राखिदिने, बुवालाई राखिदिने जीवनी भन्छ. अब कुन अंश छुट्याइसकेपछिको जीवनी, अनि बाउ आमाको भाग चाहिँ छुट्याएको हुन्छ नि जुन चाहिँ, त्यसलाई चाहिँ जीवनी भन्दो रहेछ. त्यसको लागि दाजुभाइको लडाई कस्तो हुन्छ होइन, जीवनी भागको लागि कतिसम्मका अब अहिले त्यही त हो नि. अहिलेको जीवनसँग अलिकति सम्पत्तिमै मनमुटाव थोरै सम्पत्तिकै लागि नै कति जुत्छन् आफ्नो आफ्नै दाजुभाइ लड्छन् होइन. तपाईँको त्यसमा रोल के थियो? मेरो मुख्य भूमिका नै छ यसमा. के थियो? अनि एउटा भावुकता नै छ क्या यसमा. कस्तो भने मेरो होइन मिल्छ, किनभने अस्ति 1 हप्ता 8 दिनको सो भइसकेको छ, अनि अझै पनि देशभरि नै चलाउँदै. अब चितवनमा पनि सो भयो, एकदम भव्य नै रूपमा भयो. अनि अब पोखरा लमजुङ अझै बाँकी छ नि त, देशभरि त चलाउनु पर्यो, देशभित्र अथवा देश बाहिर पनि होइन. अनि अब जति नै हेर्नुभएको छ उहाँहरूले राम्रै प्रतिक्रिया. अब जुन ठाउँ सुटिङ गरेको थियो गोर्खा कौदी, त्यहाँ चाहिँ अवश्य लाने नै पर्यो होइन. त्यता चाहिँ यही 11 गतिबाट हुन्छ होइन. अनि त्यसपछि बेसी सहरमा, लमजुङ बेसी सहरमा 19 गते, त्यसपछि असारको 1st विक भनौँ न, त्यतिखेर चाहिँ पोखरामा लाने विचार छ भन्दै हुनुहुन्छ क्या अरे हाम्रो प्रोडक्सन. हजुर, अनि विदेशमा?
विदेशमा चाहिँ अहिले कुरा छैन, जस कुरा मात्र हो हजुर, अहिलेलाई सियर छैन कहिले हो भनेर। अहिले चाहिँ अब देशभित्र त भर्खर भर्खर चल्दैछ होइन, विदेशको टुरमा तपाईँ पनि जानुहुन्छ होला नि त, पढ्न पनि सक्छु नपढ्न पनि सक्छु होइन, अब मेन मेन चाहिँ क्यारेक्टर भइसकेपछि त जानु पर्यो नि त, त्यहाँको दर्शकले चिन्न खोज्ला भेट्न खोज्ला होइन, त्यो भएको कारणले तपाईँले जानु पर्यो अवश्य नै, अवश्य यसमा पनि खोजिन्छ होला मुख्य भूमिका भएर पनि, यसमा अब समाजसेवीको पनि कार्य छ, जुनमा चाहिँ मैले एउटा डक्टरको रोल अब छोरीले स्ट्रगल गरेर कति दुःख गरेर होइन, अनि बैदारको ऋण लिएर बाबाले कति अब आमा, यसमा पनि आमा हुनुहुन्न है फिल्ममा पनि, आमा नभएको एउटा फुपुरे बिहा नगरिकन क्या आफ्नो वैशा उमेर फालेर मलाई हुर्काउनु भयो आमाको माया दिएर, अनि बाबाले पनि त्यसरी हुर्काउनु भयो, तर बाबा र फुपु मैले त्यही अन्तरालमा छिट्टै गुमाउनु पर्यो होइन, अनि एक्लै टुहुरीको अवस्था कस्तो हुँदो रहेछ होइन, कति सहयोग कति, अनि अब डक्टर पढेर लास्टमा आफ्नो त्यो जिउने भागमा चाहिँ मैले केही गरेँ एउटा स्वास्थ्य चौकी खोल्छ होइन, सबैको लागि जे होस् सबैको लागि हित हुने काम गरेर देखाउँछ, त्यही नै एउटा राम्रो मुख्य भूमिका छ यसमा। कतिवटा फिल्म भयो अहिलेसम्म? मेरो छवटा सातवटा भयो होला, छ सात रिलिज नभएको चाहिँ दुईवटा होला, अरू चाहिँ रिलिज भइसक्यो हजुर। तपाईँले मैले पनि काम गर्ने मौका पाएछौँ नि होइन हजुर, पाल्पातिर बुटोलतिर पाल्पा बतासी डाँडा सुटिङ भएको, त्यो गोर्खा पल्टन गोर्खाली पल्टन। अनि मसँग काम गर्दा जस्तै मेरो टिमसँग काम गर्दा तपाईँलाई कस्तो लाग्यो? सजिलो, एकदम एकदम पहिल्यैदेखि चिनेको पनि भएर होला, सजिलो पनि भयो अनि साथी जस्तै भयो, त्यही हो सबैभन्दा। दुःख दिन्न मैले, दुःख त दिएको छैन हजुर, दुःख दिन्न त्यस्तो भन्नु मिल्छ र होइन, अब कतिपय कामको विषयमा त दुःख दियो होला कराउ होला होइन, अब त्यो कामको लागि कराइन्छ नि त, कहिले काहीँ एकदमै रुखोपन पनि देखाउनु पर्ने हुन्छ, तर चाहिँ आज त्यो सायद त्यो मनमलेको भए यसरी बसाइ पनि हुन्छ, अहिलेसम्म जे होस् एउटा नाता हुन्छ नि त्यो पनि हुने थिएन होला, यतिको अहिलेसम्म भेट पनि हुने थिएन होला होइन सायद। अनि अबको दिनमा हामी विविध मैले पनि सोचिरहेको छु होइन, दुई चारवटा गीतहरू सालेजोहरू तपाईँ सालेजोमा आउने खेल्नुभयो देउसी भैलोमा, याद छ नि? याद छ मलाई, याद छ। अब हाम्रो गीत सङ्गीतमा जस्तै तपाईँ अब पाँच सातवटा फिल्म खेलिसक्नुभयो, मैले नेपाली मुभीहरू गरेको छ, नेपाली मुभी कुन कुन छ? एउटा नेप्टी गरेँ, अर्को चाहिँ एउटा धरानकै भुइँफुल भन्ने गरेको थिएँ, तर त्यो अलि पुरा हुन सकेन के भएर कुनै के कारणले त्यस्तै भयो होइन। अहिले गीतहरू तपाईँको कुन कुन गीतहरू आइरहेको छ? अहिले त यही जिउनीको बोली मिठो भन्ने मौसम गुरुङ र निर्जला गुरुङको, जस 1 मिलियन पुग्नलाई होला, करिब पुग्छ होला, अब एक मन्थ पनि भएको छैन गीत हालेको, राम्रै भ्युज गइरहेछ, हिट पनि भयो जस्तै भयो, सफलता पाएको जस्तो भयो, सफलता पाइरहेछ, पाओस्। हाम्रो यही शुभकामना छ तपाईँलाई, तपाईँको टिमलाई, यो फिल्मलाई होइन, र अब आगामी दिनमा तपाईँको यो गीत सङ्गीतप्रति फिल्म क्षेत्रप्रति होइन एउटा सोच हुन्छ हरेक मान्छेको होइन, म पनि एउटा गायक सङ्गीतकार रचनाकार, अब अहिले आएर तपाईँसँग यसरी समय सङ्गीतको प्रस्तुता भएर सवाल जवाफ गरौँला भन्ने मैले चिता थिइनँ होइन, तपाईँसँग यसरी प्रश्न गर्ने अनि हामी दुईजना यसरी कुरा गरौँला भन्ने पनि चिताएको थिएन, तर समयले कहाँबाट कता पुऱ्याउँदो रहेछ होइन थाहा नहुँदो रहेछ, जस्तै तपाईँले अहिले अब के तयारी गर्दै हुनुहुन्छ, भोलिका दिनमा के सोच बनाउँदै हुनुहुन्छ, केही भन्न मिल्छ? मेरो त पहिल्यैदेखि बानी नै प्लान, भोलि के गर्छु के गर्छु भनेर सोचै छैन, थिएन पनि, अहिले पनि खासै मान्छेको एउटा लक्ष्य लिनुपर्छ भन्छ होइन, त्यही भएर त अगाडि बढ्छ भने, त्यही भएर त म चाहिँ त्यही छु कि के हो अघि बढ्नु भएको छ मलाई त खै एउटा हुन्छ नि कि अब जस्तै भोलि म अब सधैँ नायिका रहिरहन नसकेला होइन, जस्तै निर्देशक बनिएला होइन, प्रड्युसर बनिएला होइन, अब केही न केही त बन्ने चाहिँ भइन्छ नि त। मैले चाहिँ सुरुमा अब जुन डान्सबाटै स्टार्ट गरेको आफ्नो जर्नी भनौँ न, त्यसपछि अब डान्स डाइरेक्टर
चाहिँ बन्ने चाहिँ इच्छा चाहिँ छ अनि त्यसैले म अहिले पार्ट टाइम पनि जब गर्छु स्कुलमा डान्स टिचर एज अ डान्स टिचर भएर अनि अब यो एक्टमा पनि अब उमेर हुन्छ नि त होइन अब नायकै नबने पनि अरूहरूमा चाहिँ पाउँछ भनेर आश छ केही नभए पनि दिदी होइन भाउजूको रोल हुँदै पछि गएर के थाहा समय र परिस्थितिले कहाँसम्म पुऱ्याउँछ हेर्दै जाम आफ्नो विदेशतिर अब यस्तो प्रोग्रामहरू पर्यो भने गइन्छ उताबाट अब जस्तै मिल्यो भने जुर्यो भने मौका मिल्यो भने फिल्म यस्तै सोबाट होइन स्टेज सोहरू पर्फर्मेन्सहरूबाट होइन धेरैको अहिले चलन के छ भने अब नेपालमा नेपालमा बसाइ त्यति भएन बाहिर जान्छु भन्ने छ नि त तपाईँको त्यस्तो सोच छ कि खै मलाई पहिला पनि आएन अहिले पनि आएन के भएको होला अझै पनि म्याचोडा भएको छैन क्या भन्नु सबैको सोच त्यही आउँदो रहेछ कि अब भोलिको दिन के होला भन्ने त सबैलाई चिन्ता हुन्छ नि चिन्ता त हुन्छ त्यही पनि केही न केही अलिकति आफूसँग त सिप छ होइन केही न केही त गरिन्छ यहीँ आफ्नै देशमा है आफ्नै देशमा केही गरिन्छ केही अलिअलि भए पनि थोरै मिठो भयो नि होइन खाना लाउन मात्र पुगोस् अब भोलिको दिन त देखेको छ हुँदैन कसैले पनि हुन त हुन्छ होला समस्या त सबैलाई आउँछ होइन दुःख सुख बराबरी आउँछ भनौँ न होइन कहिले दुःख कहिले सुख अनि आफूले त्यसमा दुःखलाई पनि गेन गर्न सक्नु पर्यो होइन अनि सुखलाई पनि गेन गर्न सक्नु पर्यो अनि आत्तिनु भएन दुःख पायो भन्ने बित्तिकै धेरै आत्तिहाल्नु पनि भएन सुख भयो भने मात्तिनु नै हुँदैन भनाइ नै छ नि होइन अनि जस्तो जस्तो चल्न त चलिरहेको छ जिन्दगी चल्छ जसले चलायो चल्ने हो हजुर हो सोच त अब त्यही हो अब अलरेडी डान्स टिचर त एज अ काम गरिरहेको छु होइन यो डान्स टिचरमा चाहिँ स्कुलमा काम गरेको छु मैले भइहाल्यो अब लकडाउनभन्दा अगाडिदेखि भने पाँच छ सात वर्ष भएछ ए छ सात वर्षै भयो होइन गर्नु पर्यो नि त अलिकति घर चलाउनु परेन गाह्रो छ नि त कलाकार त खै कुन हिरोइनको रूपमा देख्नुहुन्छ आफूलाई मलाई पुरानो हिरोइन नै गौरी मल्ल मनपर्थ्यो कि एकदमै मलाई चाहिँ गौरी मल्ल जस्तै एउटा भावमा डुबेर क्या एक्टिङ गर्न पाए हुन्थ्यो जस्तो उहाँबाटै इन्सपायर भएर म त अलिकति उहाँको एक्टिङहरू पनि हेर्थेँ अनि बच्चामा पनि अब उहाँको त्यो सरस्वती मुभी एकदम हिट भएको के त्यही तिमी मेरो प्यारो माया त्यो गीत हेर्थेँ है अनि चोरी भयो त्यस्तो त्यस्तै गीतहरू हेर्ने अनि डान्स गर्ने उसलाई नि अलिअलि फलो गर्ने त्यस्तै गरेर नि अलिकति उहाँ गौरी मल्ल जस्तै हुन पाए नि हुन्थ्यो जस्तो फिल हुने गौरी मल्ल देख्नुहुन्छ अहिले होइन आफूलाई त्यस्तो लाग्ने रहेछ तर अरू पनि देख्दा पनि त्यस्तै भन्ने रहेछ क्या म त बच्चादेखि नै त्यस्तै हुन्थ्यो होइन अनि हुने रहेछ क्या अरे अरूले पनि भन्छ पहिला स्टेज सो प्रोग्रामहरू गर्दाखेरि पनि अब कल्चर ड्रेसहरू लाइन्छ अब होइन त्यसमा पनि गौरी मल्ल जस्तै भनेर पनि फोटो पनि खिचेको छ प्रोग्रामहरूमा थाहा छ मलाई गौरी मल्ल जस्तै लुक्स रहेछ अहिले पनि भन्छ जे अहिले पनि यो जुनी मुभीमा पनि गीतहरूमा यताउति देख्दा पनि गौरी मल्ल शर्मिला मल्ल उहाँसँग दाजु त एकदम गर्व लाग्दो रहेछ कि आफूलाई पनि एकदम दर्शकले त्यो पाउँदा आफूलाई एकदम गर्व पनि लाग्छ अब दर्शकहरू नै राम्रो एकदम पोजिटिभ प्रतिक्रिया पाउँदाखेरि उहाँहरूले तारिफ गर्दाखेरि त सफलता नै हासिल जित्यो भनौँ न त्यो चाहिँ हुँदो रहेछ आफूलाई नि अगाडि अझै केही गर्दै जानु भनेर कलाकारिताको लागि अझै पनि प्रोत्साहित पनि बढ्दै जाँदो रहेछ क्या अझै पनि हो तपाईँ एकदमै खुसी भएको दिन अनि एकदमै दुःखी भएको दिन कहिले याद आउँछ खै मेरो त खुसी दुःखी जे सरल त सरल नै भइरहन्छ कुनै दिन हुन्छ नि ओहो म यस्तो दिन पनि मलाई पर्यो भन्ने त्यस्तो दिन छैन कुनै दिन होइन हुन त हुन्छ दुःखहरू परि आइरहेको छ होइन आए पनि म चाहिँ कस्तो टाइपको छु भने त्यो दुःख देखाउन सक्दिनँ कि कसैलाई पनि देखाउँदैन अहिलेसम्म अरू पनि छक्क पर्छ कि अरूहरूलाई नि कस्तो नि मलाई जो मान्छेलाई एकदम दुःख पीडा भएको बेलामा एकदम पीडा देखाउँछ नि मैले त देखाउन सक्दिनँ क्या किनभने म बाहिर यत्तिकै हाँसिरहेको हुन्छु कि भित्र मनमा पीडा भए पनि बाहिर चाहिँ एकदम धेरै हाँस्छु कि अनि त्यही भएर पनि म देखेर नै उनीहरूलाई पनि फ्रेस हुन्छ अरे क्या माइन्ड त्यस्तो भन्नेहरू पनि छ कहिले दुःख हुँदैन क्या हो भन्ने भन्छ होइन तर दुःख त हुन्छ नि मान्छेलाई कति पीडा हुन्छ एउटा मम्मी गुमाउँदाखेरि मलाई त्यो क्षण
अझै पनि मनमा कस्तो हुन्छ भने मम्मीले मलाई एकदम धेरै साथ दिनुहुन्थ्यो. मलाई यो फिल्डमा नि परिवारको पनि एकदम साथ चाहिन्छ नि त, होइन? परिवारले पनि साथ सपोर्ट नदिएको भए अहिलेसम्म यहाँसम्म त पुग्ने थिएन होला. कतै कुनामा गएर एउटा व्यापार गरेर बस्थेँ कि कतै घरकै काम गरेर बस्थेँ कि, होइन? एउटा छुट्टै बन्धनमा हुन्थ्यो नि त. यसरी यो कलाकारिता क्षेत्रमा त निरन्तर हुँदैन थियो होला. एउटा सबैभन्दा मेन भनेको त मेरो त भगवानै मेरो आमा बाबा, होइन त? अनि मेरो मम्मीले धेरै सपोर्ट गर्नुहुन्थ्यो. जा नानी जा, नाच्नलाई प्रोग्राम छ, जाऊ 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 भनेर झन् ढकाल दिनुहुन्थ्यो क्या मलाई त. त्यस्तो हुनु गर्नुहुन्थ्यो. मलाई एकदम याद आउँछ नि मम्मी गुमाउँदा चाहिँ कस्तो भयो भने मेरो त ला अब भनौँ न अभिभावकै छैन जस्तो फिल भयो क्या मलाई त. म एक्लै छु, न दिदी बहिनी छ, मेरो दिदी बहिनी पनि छैन नि त. अनि दाजुभाइ भाइहरू छ, भाइहरूसँग त कुरा सेयर मिल्दै मिल्दैन नि, होइन? भनेर नि सेयर गर्दैन, त्यही हो. अनि एउटा जापान हुनुहुन्छ, जापानमा हुनुहुन्छ, एउटा यहीँ हुनुहुन्छ. अनि यहाँ भएको त अब म्यारिड, अब उसको पनि फ्यामिली छ, होइन? फ्यामिलीमा आफ्नो बालबच्चा श्रीमतीलाई टाइम दिँदा त हामीसँग त टाइम त हुँदैन नि त. भाइहरू त त्यही हो, अब बचपनमा मात्र खेल्ने साथी हुँदो रहेछ, होइन? लड्ने जुत्ने होइन जिस्किने त्यतिखेर मात्रै साथी रहेछ कि खाने बेलाको. अब जब भाइहरू अब म्याचर अब जस्तै परिवारमा बाँधिन्छ नि बिहा गरेपछि त बुहारीको हुँदो रहेछ, त्यस्तै हो सबैको. त्यही हो, त्यही हो. यसलाई चाहिँ मिलाएर लैजानुपर्छ. अब घर परिवारको कुरा हो, होइन? अब तपाईँ खुसी भएको दिन, खुसी भएको दिन त सधैँ म प्रायः धेरै जस्तो खुसी नै भइरहन्छु. यही दिन भन्ने छैन, यही दिन भनेर खोइ यादै आउँदैन हौ मलाई त. यादै हुँदैन. अहिले चाहिँ हालचाल अलि भर्खर भर्खर भएर होला, यही जिउनी चलचित्रबाट चाहिँ एकदम खुसी, सन्तुष्टि, सन्तुष्टि दिन्छु. एकदम ह्याप्पी भनौँ न, एकदम हर्षित. मैले एउटा यस्तो रोल गर्नु पाएँ, यत्रो वर्ष लगाएर, होइन? जो सुरु सुरुमा थियो त्यो बेलामा भइदिए भए अझै के गर्थेँ, होइन? भन्ने पनि भएको होइन. म बिचमा एकचोटि त धेरै वर्ष ग्याप पनि थियो कि. अब जो सुरुमा अब बिहे भएपछि बच्चा हुन्छ, त्यसपछि चार पाँच वर्ष त म ग्याप भएँ. म कोहीसँग पनि कन्ट्याक्ट नभइकन कन्ट्याक्ट बिहीन भएर बसेको थिएँ, होइन? अनि मेरो पुरानो दाई जुन स्याङ्जाको हुनुहुन्छ अहिले, रबिन गुरुङ, रबिन तम, उहाँले चाहिँ एकदम मलाई एकदम सम्झिनुहुन्छ कि. आफ्नै बहिनी चाहिँ गर्नुहुन्छ, उहाँसँग भेट भयो मेरो लोसारमा टुर्खेलमा. अनि उहाँले बहिनी तपाईँ धेरै हराउनु भयो, कति खोजे कहाँ कहाँ खोजेन, पहिला पहिलाको गीतहरू हेर्दाखेरि कि खोजेको थियो भनेर फेरि उहाँले ल बहिनी अब काम गर्नुपर्छ भनेर फेरि हात समातेर लानुभयो भनौँ न. एउटा अभिभावक पनि चाहिँदो रहेछ कि यो क्षेत्रमा अगाडि बढ्नलाई, एउटा हात टोडाएर हिँड्ने अभिभावक चाहिँदो रहेछ, होइन? अनि त्यतिखेर त अब मेरो छुट्टै थियो नि त. अनि अभिभावक नहुँदाखेरि कस्तो थियो, अनि उहाँ दाईलाई चाहिँ मैले अहिले आफ्नै अभिभावक आफ्नै दाई सम्झिन्छु, किनभने उहाँले नै नवज्योति भिजन नेपाल उहाँको हो, त्यो कम्पनी. उहाँबाट गीतहरू अनि फिल्महरू पनि गर्नुहुन्छ, होइन? अनि नवज्योति भिजन नेपालबाट मलाई म्युजिक भिडियोहरूमा धेरै म्युजिक भिडियोमा काम दिनुभयो. मैले गर्ने अवसर पायो, होइन? दाईले हात डोडाउँदै लगेर ल बहिनी पनि खेल्नुपर्छ भनेर खेलाएँ. अनि त्यसपछि मुभीमा पनि काम गर्ने अवसर पाएँ, रोसेङ गुरुङ भाषाबाट चाहिँ, अनि नेपालीबाट आफ्नै कर्म. त्यो फिल्ममा पनि यति राम्रो क्यारेक्टर छ कि मेरो, त्यही फिल्मले गर्दा पनि सायद यो फिल्ममा पनि जोइन हुने मौका पायो. त्यसैमा देखेर त होला सायद यता यो हाम्रो सुब्दा टेक बहादुर गुरुङ जो उहाँको लेखन हो यो जीवनी चाहिँ, उहाँले लेख्नु भएको स्क्रिप्ट. डाइरेक्टर त जनक गुरुङ. जनक दाईलाई एकदम एकदम म एकदम धेरै सम्झिन्छु, किनभने उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ कि. उहाँले साथ एकदम दिनुहुन्छ मलाई यो. उहाँले पनि अब एक्टिङ साथै उहाँले अझै पनि यसलाई नै निखार्दै लानुभएको त सबैभन्दा हात त उहाँको पनि हो नि त. उहाँले गर्दा पनि त धेरै अगाडि बढ्न सकिन्छ नि त, होइन? नेपाली चलचित्र क्षेत्रको फाइट डाइरेक्टर भनेर चिनिन्छ उहाँ, रामजनकबाट जनक गुरुङ. अनि उहाँ चाहिँ अब यो उहाँ चाहिँ डाइरेक्सनमा लाग्नुभएको भयो होला, धेरै भयो उहाँको मुभीहरू. अनि उहाँको मुभीमा मैले दुईवटा जति फिल्म गरेँ, आफ्नो कर्म अनि यो जीवनी उहाँले डाइरेक्सन गर्नुभएको. अनि उहाँकोले पनि एकदम साथ सपोर्ट गर्दाखेरि त यहाँसम्म पुग्यो भने म एकदम धेरै नै नमन गर्न चाहन्छु रबिन गुरुङ अनि जनक गुरुङ. अनि त्यसपछि अहिले यो जीवनी मुभीमा जुन चाहिँ मलाई इन्ट्री गराउनु भयो टेक बहादुर गुरुङ, यस उहाँहरूलाई विशेष धन्यवाद. विशेष धन्यवाद हो नि. हामी पनि यो कार्यक्रम मार्फत उहाँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छौँ, उहाँहरू सबैलाई, त्यो टिमलाई. किनकि कलाकारितामा मान्छेले
अब एकचोटि हो त्यसपछि सकियो भन्छ त्यो हुँदैन किनकि उसको उसले हरेक प्रकारको रोल गर्न सक्ने क्षमता हुन्छ त्यो उसको क्षमतालाई देखेर काम दिँदा पनि उसले बाँच्ने आधार पाउँछ होइन कलाकारितामा अझै केही गर्ने मौका पाउँछ यही भन्न चाहन्छु र हाम्रो यस कार्यक्रममा नायिका मोडल होइन तपाईँ त के अरे कथकी के पनि सिक्नु भएको भन्नुहुन्थ्यो त्यो कलेजमा चरिया सबै कल्चर गीतको सबैको ज्ञान छ उहाँलाई अर्को कुरा चाहिँ मैले कामना कला केन्द्रमा सुरुमा चाहिँ मोडनबाटै आयो होइन त्यसपछि पछि मलाई सत्यवती कला केन्द्रमा चाहिँ जुन त्यहाँबाट चाहिँ मेरो यो कल्चर डान्स चाहिँ उहाँ त्यतैबाट सुरु भयो भनौँ न हजुर कल्चर त्यहाँ को हुनुहुन्छ उदिराम खड्का उदिराम खड्का पहिला अजय लोपचन्द सिकेको को भयो त त्यहाँ पहिला अब झ्याउरे सुरुमा त्यहाँ इन्ट्री भएको म हाम्रो के अरे पहिला कम्पिटिसन भएको थियो झ्याउरे यो सत्यवतीबाट तपाईँले यो कल्चर गीतहरू सिक्न पाउनुभयो मैले यहीँबाट अवसर पाएँ सत्यवती कला केन्द्र हाम्रो उदिराम सरको टिम अनि अर्को सर अजय लोपचान्द अजय लोपचान्द नेपाली कुलमान झ्याउरे स्पेसली झ्याउरे सुरुमा त झ्याउरे त गाह्रो भयो नि मलाई त धेरै अब मोडर्नहरू कथकहरू गर्दाखेरि त स्ट्रेटली अलिक ठाडै भनौँ न यस उहाँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रमको तर्फबाट पनि आकृतिजीको तर्फबाट पनि अरू केही छ तपाईँले एकदम मनमा लागेको भन्नुपर्ने केही छ भन्दाखेरि पनि मलाई त खासै धेरै कुरा गर्न पनि आउँदैन अनि समय र परिस्थिति अनुसार चाहिँ अलिअलि बोल्न जाने हो थोरै थोरै भए पनि जानी नजानी भए पनि बोल्न नजायो भने के अरे नजानेकोमा चाहिँ त्यसको लागि माग्न चाहन्छु अहिले नै होइन मैले केही बिराएर केही नराम्रो बोलेछु भने भुल्छु होइन केही भएछु भने मबाट एकदम त्यस्तो केही पनि भन्नुभएको छैन सबै राम्रै बोल्नु भएको छ सबैलाई सम्झिनु भएको छ जानी नजानी मैले अलिअलि बोल्ने प्रयास गर्ने मौका पाएँ हजुरको यो समय सङ्गीतको कार्यक्रममा अनि त्यसको लागि यो मौका दिनुभएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद आभार प्रकट गर्न चाहन्छु हस् धन्यवाद यसै गरी हामी पुरानो साथी मित्रता भएर तपाईँलाई यसरी यो कार्यक्रममा खोजेर लिएर आइयो बोल्ने मौका पाइयो होइन तपाईँसँग पनि तपाईँलाई यसरी बोलाएर म बोल्न पाउँदा म पनि त चिनिन्छु नि त होइन म एक्लै त्यत्तिकै गएर त भएन तपाईँका अहिलेसम्मका यात्राहरू के कस्ता रहे त्यो तपाईँले प्रष्ट भनिदिनुभयो र मैले पनि सोध्ने मौका पाएँ यसरी हामीले काममा जान्थ्यौँ तर चाहिँ यी कुराहरू गर्न पाउँथेनौँ होइन तर आज एउटा यो कार्यक्रमले गर्दा तपाईँ हामीले मैले सुन्ने मौका पाएँ दर्शकले पनि सुन्ने मौका पाउनुभयो आकृति गुरुङ हो को कहाँको हो भन्ने होइन अनि सबै कुराहरू प्रष्ट सबैले बुझ्न पाउनुभयो र यति भन्दै मलाई र आजका पाहुना मोडल नायिका नृत्याङ्गन होइन नृत्याङ्गना यो कल्चर गीतहरूमा एकदमै राम्रो सालेजो कौडा लगायत दोहोरी गीतमा एकदमै राम्रो अभिनय गर्ने आकृति गुरुङ सँगसँगै मलाई पनि बिदा दिनुहोस् हस् त नमस्कार फेरि अर्को कार्यक्रममा भेटौँला अहिलेलाई छुट्टिन चाहन्छौँ हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद जानी नजानी अलिअलि थोरै भए पनि आफ्नो बारेमा थोरै कुराहरू राख्ने सेयर गर्ने मौका पनि पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद र जय सङ्गीत समयको समय सङ्गीतको हजुर हजुर धन्यवाद कार्यक्रम समय सङ्गीतको अर्जुन कौशलको साथमा कार्यक्रम समय सङ्गीतको प्रसारण हुने समय प्रत्येक मङ्गलबार र शुक्रबार बेलुकी 6:45 मात्र अर्जुन कौशल युट्युब च्यानलमा समय सङ्गीतको कार्यक्रम हेरेर लाइक कमेन्ट सेयर तथा सब्स्क्राइब गरिदिनुहोला प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट इन्द्रचोक न्यू रोड काठमाडौँ फोन नम्बर 9841668839
98 50 86 56 0 सम्पूर्ण जात जातिका भेषभूषा तथा नेपाली ढाका कपडा उत्पादन गरी थोक तथा खुद्रा पनि बिक्री गरिन्छ। सञ्चालक मिलन भट्टराई, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लाइज, विकास पथ 5 न्यू रोड बुटवल, फोन नम्बर 98 57 07 25 45। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक शमशेर रसाइली, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1 ग्रीन पार्क भालुबाङ दाम, फोन नम्बर 98 6 72 33 39 1। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक राजकुमार कौशल, जयलक्ष्मी पालपाली सुनचाँदी पसल, राप्ती गाउँपालिका 5 सिसहनिया दाम, फोन नम्बर 98 64 34 81 22। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक प्रकाश सुनार, दिपेन्द्र आली युट्युब च्यानललाई लाइक कमेन्ट सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला, धन्यवाद। साथै सल्लाह सुझावका लागि दिपु मगर 316@gmail.com सम्झनुहोला। कार्यक्रम समय संगीत को अर्जुन कौशल को साथ में।